Namaskar, sabajanalai. Mero naam Mitma Gyumi Sherpa. Ma chai founder and spokesperson of the Youth for Tourism. The Youth for Tourism kina kholyo bhanne chai tapaiko hamro jati pani yuwaharu tourism chhetra ma wahaharuko lagi euta platform, especially chai hami networking garnu. यो एन्टायर दार्जिलिङ कालिम्पोङको सबै युवाहरू यहाँ छ एन्ड हेल्प विदाउट एनी वन्स हेल्प तर टुरिज्म चाहिँ यस्तो कुरो भयो जहाँ चाहिँ हामीले डिपार्टमेन्टको हेल्प चाहिँ लिनै पर्छ र उहाँसँग मिलेर नै उहाँहरूसँग जति हुन्छ उहाँहरूकै सपोर्ट लिएर नै हामी अगाडि बढ्नुपर्ने हुन्छ जहाँ पनि प्रोफेसनली म्यानेज है अनअर्गनाइज सेक्टर भनेको होइन अर्गनाइज सेक्टरबाट चाहिँ उहाँहरूले डाटा कलेक्ट गरेर पहिला हेर्ने सबैलाई बाट कति चाहिँ उहाँलाई लोकल इम्प्लोइमेन्ट तिनवटा क्याटेगोरी इम्प्लोइमेन्ट हुन्छ हेर्नुहोस् एउटा पर्मनेन्ट हुन्छ एउटा टेम्पोररी हुन्छ है अन्त एउटा क्याजुअल हुन्छ अब देन यु क्यान टक टु देम एन्ड हाइड बट रिक्वेस्ट यु टु प्लिज मेक द लिड गाइड लोकल बिकज हि नोज द हिस्ट्री हि नोज द कल्चर हि नोज द ल्यान्डस्केप हि नोज द वाइल्ड लाइफ केटिभी समाचारका सरप्राइज ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ टेन्थ माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन DPMI Siliguri, India's leading paramedical institute. Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. Namaskar, sabajanalai. Mero naam Mitma Gyumi Sherpa. Ma chai founder and spokesperson of the Youth for Tourism. Ra Youth for Tourism chai kina kholyo bhanne chai tapaiko hamro jati pani yuwaharu chha tourism kshetra ma wahaharuko lagi euta platform, especially chai hami networking garnu. यो एन्टायर दार्जिलिङ कालिम्पोङको सबै युवाहरू यहाँ छ सेकेन्ड चाहिँ हामी जति पनि डिपार्टमेन्ट्सहरू छ चाहे जिटिए होस् फरेस्ट होस् अरू पनि डिपार्टमेन्ट्सहरू मिलेर हाम्रो युवाहरूलाई कतिको हामी फाइदा पुऱ्याउन सक्छौँ त्यो चाहिँ हाम्रो मेन गोल हो अर्को गोल चाहिँ के भयो भने जति पनि पाहाडमा एसोसिएसन तपाईँले देख्नुहुन्छ कि इन्डिपेन्डेन्टली छ अब होमस्टेको अलग्गै गाडीको अलग्गै होटेल ओनर्स एसोसिएसन आफ्नो आफ्नो प्रोफाइलको हिसाबले अलग्गै बस्छ आफ्नो आफ्नो लिमिटेसन छ आफ्नो आफ्नो पोलिटिकल एफिलिएसन पनि छ त्यो भएर चाहिँ तपाईँको कसैले पनि एउटा समग्रमा पहाड डल्लैलाई लिएर स्पेसली फ्युचर भन्ने चाहिँ युवाहरूलाई लिएर चाहिँ एउटा अर्गनाइजेसन फर्म भएको थिएन र हामीले चाहिँ हुन चाहिँ वाट्सएपमा चाहिँ निकै अगाडि फर्म गरेको वाट्सएपमा हामीले कलेक्ट गर्दैथ्यौँ र अहिले रिसेन्टली फिजिकल मिट गरेर हामीले पहिलो सभा गरेर एउटा कमिटीमा हामीले बनाएको छौँ त्यसमा हाम्रो यहाँ शुभम भाइ प्रेसिडेन्ट छ हाम्रो यहाँ विवेक छ कालिम्पोङको भाइस प्रेसिडेन्ट छ यहाँ हाम्रो दिप भाइ कर्सेङको हामी सबमा सबैले एडप कमिटी बनाएको छौँ र विशेष कुरा चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा चाहिँ हाम्रो यो एन्टायर कन्सेप्ट चाहिँ पोजिटिभिटी फ्युचरिस्टिक टेक सेभी र हामी चाहिँ अब अलिक लामो पनि हुनेछ तपाईँलाई म अलिकति विस्तारमा भनिदिन्छु र आज इम्पोर्टेन्ट के छ भन्दा चाहिँ एउटा हिस्टोरिक त भइभयो किनकि यस्तो संस्था चाहिँ दार्जिलिङमा योभन्दा पहिला बनाएको थिएन स्पेसली युवालाई लिएर र टुरिज्म सेक्टरलाई लिएर टुरिज्म चाहिँ यत्रो ठुलो इकोनोमी हो हामी छक्क परेको कारण चाहिँ के छौँ भन्दा चाहिँ हामीले यत्रो ठुलो पहाडको इकोनोमीमा कहिले पनि समग्र भएर एकत्रित भएर हामीले कामै गरेनौँ यो हाम्रो भन्छौँ हाम्रो पहाड हाम्रो भन्छौँ खोला हाम्रो नाला हाम्रो तर इकोनोमी चाहिँ हामीले लथालिङ्गे छोडेको छौँ र यसमा चाहिँ अब हामीले हाम्रो हक छ भनेर हक जमाउनु लागि चाहिँ हामीले यो युथ फर टुरिज्म खोलेको छौँ र यसको विशेष हामीले यो हाम्रो जुन चाहिँ रिसेन्ट एउटा प्रेस बाइट सुनेर चाहिँ जिटिएको सभासद श्री नोर्दन शेर्पा जो उहाँ चाहिँ टुरिज्मको हुनुहुन्छ र उहाँकै पहलमा उहाँले जुन चाहिँ हामीले जुन चाहिँ बोल्यौँ कि हामी चाहिँ डिपार्टमेन्टसँग मिलेर काम गर्नु चाहन्छ हामी पोजिटिभ हुनु चाहन्छौँ भन्दा चाहिँ उहाँले हाम्रो सोच मन पराएर हामीलाई इन्भाइट गर्नुभएको थियो अर्जेन्ट इमर्जेन्सी मिटिङमा र हामी धेरैजना उहाँसँग भेट्यौँ र उहाँले हामीलाई समग्रमा आफ्नो जति पनि च्यालेन्जेस छ उहाँको फ्युचर प्लान छ उहाँले गर्दै गरेको कोसिस छ डिपार्टमेन्ट्सको डिफिकल्टिजहरू छ हामी सबैलाई कमसेकम दुई घन्टा लगाएर उहाँले सम्झाउनु भयो र हामीलाई धेरै मात्रामा हामीले बुझ्यौँ पनि र त्यो बुझ्नु अगाडि नै हामीले मिटिङ गरेर हाम्रो जुन चाहिँ गोल छ हाम्रो जुन चाहिँ गोल हुनुपर्छ हाम्रो लोकल भएर हाम्रो यो टुरिज्ममा हाम्रो हक छ हामी यहाँको अब हाम्रो धेरै मान्छेले भन्छ यहाँ केही हुँदैन यहाँ के गर्नु सक्दैन यहाँ हाम्रोमा हाम्रो मान्छेले के गर्नु सक्दैन यो कुराहरू नेगेटिभिटी हुँदा हुँदा पनि तपाईँलाई थाहा छ अब अलिकति ब्याक लैजाउँ हामीले पाहाडमा हामीले एउटा लोकल प्रडक्ट लिएर एउटा ठुलो रेभोल्युसन गोर्खा हाटको रूपमा सक्सेसफुली गरेको छौँ विदाउट डिपार्टमेन्ट हेल्प विदाउट एनी वन्स हेल्प तर टुरिज्म चाहिँ यस्तो कुरो भयो जहाँ चाहिँ हामीले डिपार्टमेन्टको हेल्प चाहिँ लिनै पर्छ र उहाँसँग मिलेर नै उहाँहरूसँग जति हुन्छ उहाँहरूकै सपोर्ट लिएर नै हामी अगाडि बढ्नुपर्ने हुन्छ र हामीले आज उहाँलाई एउटा निवेदन पत्र चढायौँ र हामी एकदम खुसी छौँ कि उहाँले यो जुन चाहिँ हामीले पठाएको जो चाहिँ चढाएको निवेदन पत्र चाहिँ आई थिङ्क
अहिलेसम्म सबैको मनमा थियो तर कसैले भन्नु चाहेको थिएन होला. हामीले यो निवेदन पत्र चढाएको हौँ अहिले र उहाँले यो पत्रलाई एक्सेप्ट गरेर अब उहाँले यो डिपार्टमेन्टको हिसाबले आफ्नो प्रोसिजर हुन्छ है, उहाँले फलोअप गर्नुहुन्छ र हामीले चाहिँ अब यसमा उहाँ हाम्रो डिटेल टुरिज्मको डिपार्टमेन्टसँग हामी फलोअप पनि गर्नेछौँ. त यो चाहिँ हाम्रो इच्छा हो है, र यो इच्छा मात्रै भएर भएन, अब प्रोसिजर हुन्छ, ल हुन्छ, धेरै कुरो हुन्छ. तर हाम्रो इच्छा चाहिँ के छ भने हामीले उहाँलाई भन्यौँ, हामी पहाडको जति पनि टुरिज्म क्षेत्रमा हामी जति पनि युवाहरू छौँ, यो हाम्रो इकोनोमी हो, यहाँ हाम्रो राइट छ भन्ने चाहिँ हामीले जनाउनु खोजेको. यसको मतलब यो होइन कि हामी बाहिरको नआउँ भन्ने, तर हामी कम्पिटिसन गर्छौँ, हाम्रो जग्गाको हामी ओनरसिप लिएर हामी, किनकि जिटिएमा जति पनि तपाईँको इलेक्टेड रिप्रेजेन्टेटिभहरू हुन्छ उहाँहरू हामीले इलेक्ट गरेको, हाम्रो मुद्दामा लडेको, हामीलाई राम्रो गर्छु भनेर इलेक्टेड भएर यो कुर्सीमा पुग्नु भएको र उहाँहरूको सोच पनि एकदमै राम्रो छ र उहाँहरूले हामीलाई सघाउने एकदमै प्रमिस गर्नुहुन्छ. हामी त्यसको उहाँसँग बसेर हामी एकदम पोजिटिभ भएको छौँ. र नम्बर वान हाम्रो डिमान्ड छ, डिमान्ड भन्दिनँ अब हाम्रो रिक्वेस्ट छ, निवेदन पत्र छ, जिटिएभित्रका होटेलहरूमा स्थानीय युवाहरूको लागि कोटा आरक्षण. यो चाहिँ कस्तो कोटा भन्दा चाहिँ तपाईँलाई अब कोटा भन्ने बित्तिकै तपाईँले सोच्नुहुन्छ होला अब यिनीहरू जाने रहेछ, झगडा गर्ने रहेछ होटेललाई, त्यस्तो होइन. हामीले भन्नु चाहिँ के खोजेको भन्दा सबसे पहिला चाहिँ डिपार्टमेन्टले सबै होटेल्सलाई तिनवटा चारवटा क्याटेगोरीको होटेल्स अपरेट गर्छ हाम्रो हिल्समा. एउटा तपाईँको 5 स्टार, एउटा 3 स्टार, अन्त एउटा अब नम्बर 2 स्टार क्याटेगोरी, प्लस अरू पनि होटेल्सहरू छ, लजेसहरू पनि छ. जहाँ पनि प्रोफेसनली म्यानेज है, अनअर्गनाइज सेक्टर भनेको होइन, अर्गनाइज सेक्टरबाट चाहिँ उहाँहरूले डाटा कलेक्ट गरेर पहिला हेर्ने सबैलाई बाटो कति चाहिँ उहाँलाई लोकल इम्प्लोइमेन्ट, तिनवटा क्याटेगोरी इम्प्लोइमेन्ट हुन्छ हेर्नुहोस्, एउटा पर्मनेन्ट हुन्छ, एउटा टेम्पररी हुन्छ है, अन्त एउटा क्याजुअल हुन्छ. अब अलिकति डिफ्रेन्स ज्यादा छैन तर पनि अब त्यो तिनवटा, अन्त एउटा चाहिँ स्टाफ हुन्छ, एउटा चाहिँ म्यानेजमेन्ट हुन्छ. हामीले चाहिँ अब नेक्स्ट जिटिएबाट टुरिज्म डिपार्टमेन्टबाट चाहिँ सबै होटेल्सहरूसँग मिलेर उनीहरूसँग कोलाबरेट गरेर इन्फर्मेसन र डाटा कलेक्ट गरेर सेग्रिगेट गर्ने कि लोकल युवाहरू म्यानेजमेन्टमा कति छ, स्टाफमा कति छ, र कतिजना चाहिँ पर्मनेन्ट छ र कतिजना चाहिँ टेम्पररी छ. र त्यो भएको बित्तिकै हामीले एउटा डाटा सलिड फिगर पाउँछौँ कि हाम्रो मान्छेले काम पाएको छ भने ठिकै छ, हामीलाई कोटा चाहिएन. काम पाएको छैन भने चाहिँ जुन जुन जग्गामा काम पाएको छैन त्यो जग्गामा चाहिँ हामी उहाँलाई निवेदन गर्नेछौँ. जब जब तपाईँहरूकोमा कोटा, जब जब तपाईँहरूकोमा कुनै पनि पोजिसन निक्लिन्छ त्यो टाइममा चाहिँ तपाईँले एडभर्टाइजमेन्ट गरेर फर्स्ट प्रिफरेन्स चाहिँ लोकल भनेर लेख्नु पर्यो. इन्टरभ्यू सेट पनि तपाईँले लोकललाई गर्नुपर्छ भने हामी निवेदन गर्दछौँ. र किनभने हामी चाहिँ हस्पिटालिटीमा चाहिँ भयङ्कर अगाडि छौँ, इन्डियाभरि मात्रै होइन, अब्रोडमा मात्रै होइन, दार्जिलिङबाट हाम्रो पहाडबाट हामी हस्पिटालिटीमा हामी नम्बर वान नै हो. चाहे हाई जनरल म्यानेजरदेखि लिएर भाइस प्रेसिडेन्टदेखि लिएर तपाईँको कर्पोरेट जनरल म्यानेजर, कर्पोरेट सेफहरू हाम्रै मान्छे छ. त्यसै कारण तल हाम्रो युवाहरूलाई चाहिँ तपाईँले प्राथमिकता दिनुपर्छ भन्ने एउटा निवेदनदेखि सुरु गर्नेछौँ हामी, र हामी यसको फलोअप पनि गर्नेछौँ र डाटा कलेक्ट गरेर तपाईँले अब कसरी गर्छ त्यो एउटा नम्बर वान भयो. र हाम्रो यो धेरैजना युवाहरू फर्किनु चाहनुहुन्छ हेर, कसैलाई पनि बाहिरको गरममा आफ्नो घरदेखि टाढो काम गर्ने इच्छा हुँदैन, तर यहाँ एक प्रकारको माहौल हुनु पऱ्यो. र अगर हामीले डाटा कलेक्ट गरेपछि हाम्रो लोकल युवाहरूले कम्ती इम्प्लोइमेन्ट पाएको छ भने चाहिँ हामी चाहिँ सरकारलाई निवेदन गर्नेछौँ कि हामीले त्यहाँबाट उहाँलाई रिक्वेस्ट गरेर चाहिँ हाम्रो मान्छेलाई चाहिँ फर्स्ट प्रायोरिटी दियोस् भन्ने हाम्रो एउटा निवेदन रहेछ. र सेकेन्ड चाहिँ के छ भने तपाईँको जुन चाहिँ यो जति पनि ट्रेक अपरेटर सन्दकपू फालुट एरियामा धेरैजना ट्रेकिङ कम्पनी, बिग बिग कम्पनी नाम लिनु चाहनु हुँदैन, उहाँले लाखौँ करोडौँको इन्कम लिएर यहाँ जाँदैछ, हाम्रो पहाड, हाम्रो जग्गा, हाम्रो खोला, हाम्रो नाला देखाएर, तर त्यो जुन चाहिँ टुर हुन्छ, जुन चाहिँ एन्टायर अपरेसन हुन्छ, जुन चाहिँ एन्टायर मुभमेन्ट हुन्छ, त्यो मुभमेन्टको लिड गाइड चाहिँ हाम्रो लोकल गाइड हुनुपर्छ. किनकि हामीलाई हाम्रो भित्र पनि एकदम राम्रो राम्रो एक्सपर्ट एक्सपिरियन्स वेल स्पोकन, तपाईँ जापानिज बोल्ने भन्नुहोस्, तपाईँले रसियन बोल्छ, सबै हाम्रोमा गाइडहरू छ. र आउने सिजनदेखि चाहिँ तपाईँहरूले चाहिँ अब यो अब नेपालीमा उहाँले बुझ्दैन भने चाहिँ अब जति पनि द कम्पनीज द्याट इज अपरेटिङ इन सन्दकपू फालुट एरिया, वी हेभ डिमान्डेड द्याट युर लिड गाइड सुड बी लोकल. Okay, and if you want to know who are these guides, then GTA will have a pool of these guides. You can contact them or you can contact us. We will give you the name and the number and their professional data. Then you can talk to them and hire them. But request you to please make the lead guide local, because he knows the history, he knows the culture, he knows the landscape, he knows the wildlife, so that
if somebody from India and abroad comes to Darjeeling, they should take back the knowledge of Darjeeling. Somebody outside who does not belong here should not lead your trip. तपाईले म्यानेजमेन्ट तपाईहरुको गर्नुहोस् तपाईले कक्षा कमाउनुहोस् तर लीड गाइड चाहिँ हाम्रो हुनुपर्छ भन्ने हाम्रो माग छ र जति पनि गाइड तपाईले युज गर्नुहुन्छ पोर्टर युज गर्नुहुन्छ पोनी युज गर्नुहुन्छ होम स्टे युज गर्नुहुन्छ त्यसमा चाहिँ रेस्पेक्टेबल पे चाहिँ तपाईले दिएको हुनुपर्छ त्यो चाहिँ हामी डिमान्ड गर्ने छौ हामी पनि तपाईलाई विल आल्सो सेन्ड यु इमेल एन्ड आल्सो वी विल रिक्वेस्ट द जीटीए टु फलो अप एन्ड सेन्ड देम इमेल एन्ड रिक्वेस्ट एट लीस्ट दिस वी आर नॉट डिमान्डिङ वी आर नॉट सेइङ यु डोन्ट अपरेट हियर वी आर नॉट गोइङ टु अब्स्ट्रक्ट योर अपरेशन्स We're not going to threat you anything, but we want you to focus and give opportunity to local, at least the guide. Okay, we don't want your manager or your someone senior, but at least the lead guide who is directly communicating with the guests should be local.